Hello guys, म Badri Bista. Yes guys, back to back कमेन्टहरु आइराछ. हजुरहरु हाम्रो नेपालको हरेक कुनाबाट मलाई हेरिराख्नु भएको छ है. सो ट्युटोरियलले गर्दा हजुरहरु डान्स सिकिराख्नु भएको छ. मलाई मेसेजहरु आइराछ. त्यसैको लागि म दिनरात लागिरहेको छु. बेसिक्स कोरियोग्राफी पनि दिइराछु छु, सेम टाइममा एडभान्स कोरियोग्राफी पनि दिइराछु छु. हजुरहरु घर बसी सिक्न सक्नुहुनेछ. एक अर्कामा सपोर्ट हुन जरुरी छ है. सो कमेन्ट सेक्सनमा गएर कमेन्ट्स गर्नु होला. नेक्स्ट ट्युटोरियलमा हजुरहरुको लागि के बनाऊ म त्यसैमा काम गर्नेछु गाइज. सो आज हामी स्टेप बाइ स्टेप सिक्न गइरहेछौं. बादशाहको र्याप हो. सो लास्टै ब्युटिफुल कोरियोग्राफी छ. सजिलो छ. हामीसँग जोडिनुहोस्. लेट्स गो फर द ट्युटोरियल. ओके, हामी फर्स्ट राइट लेगबाट सुरु गर्न गइरहेछौं. ओके, सो राइट लेफ्ट राइट लेफ्ट. ओके, सो यसको काउन्टिङ छ एन्ड 1 एन्ड 2. ओके, एन्ड इजी छ. सर तान्ने. ओके, 5 6 7 गो. 1 2 3 4. देन राइटले स्टेप लिने, सेम टाइममा हल्का जम्प गर्ने, हु डाउन भएर बडीलाई तान्ने. ओके, 2 टाइम्स 1 एन्ड 2. देन लेगलाई डाइरेक्ट स्टेप लिने, फर्स्ट लेग बडी डाउन गरेर स्टप हुने. ओके, सो हाम्रो 8 काउन्ट छ यहाँनिर. ओके, 5 6 7 गो एन्ड 1 and 2 3 and 4 5 6 7 and 8. Okay, again, then 1 2. So easy sa ekdamai. 1 2. Okay, right and right. So legs are hip. Hey hey, hip ma focus गर्ने. Okay, दुईटा स्टेप लिने. So यहाँबाट 5 6 7 go. 1 2, then jump गर्ने, back chest pop. Okay, 4, then left right left and jump. Okay, so 8 count. फेरि भन्छु म यहाँदेखि 5 6, yes, 5 6 7 go. 1 2 3 and 4 5 6 7 and 8. यहाँबाट हाम्रो डान्स सुरु हुन्छ है. सो यो छ ये जम्प. ओके, सो स्टार्टिङ देखि यहाँसम्म. ओके, एकचोटि कन्टिन्यू. 5 5 6 7 गो एन्ड 1 एन्ड 2 3 एन्ड 4 5 6 7 एन्ड 8 1 2 हु एन्ड बुम back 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 and jump. Okay, so यहाँदेखि र्याप सुरु हुन्छ है. सो जम्प भयो, लेफ्ट लेग इन आउट. ओके, एन्ड 1, देन लेफ्ट लेग स्टेप लिने, क्रस, सेम टाइममा बुम भित्र हालिदिने. ओके, चेस्ट आउट रोल गर्ने, बुम भित्र हाल्ने, देन एन्ड. सो राइट लेगमा यसरी जम्प गर्ने यहाँदेखि. ओके, सो जम्प गर्ने, सेम टाइममा राइट. ओके, राइट गर्नु भन्छ लिर्छ. राइट, देन लेफ्ट राइट, देन लेफ्ट राइट जम्प गर्ने. ओके, सो सुरुदेखि यहाँदेखि जम्प भयो एन्ड 1 क्रस एन्ड 2, देन हे, देन राइट, देन जम्प बुम. सो स्टेप छ नेगेटिभिटी से हर 1 मिनट फाइट करूँ. ओके, सो जम्प भयो, देन क्रस गर्ने है. 1. ओके, सो 1 पोइन्ट गर्ने, एक डाउन समथिङ के क्याच गर्ने, बुम एल्बोले ब्याक हानिदिने. ओके, सेम टाइममा डाउनबाट फिल गर्ने कि केही चिज समातेर बुम हानिरहेको छु. ओके, सो 1 मिनट फाइट गरौँ. ओके, जम्प गऱ्यौँ. सो 1 डाउन बुम स्टप, राइट ह्यान्ड माथि रोल गर्ने, सेम टाइममा हु एन्ड बुम छोडिदिने. ओके, सो राइट गरौँ, स्टेप लिने एन्ड जम्प गर्ने, 1 मिनट फाइट करूँ इस अंधेरे में. ओके, खुद को मैं गाइड करूँ. सो खुदको भन्दा आफूलाई पोइन्ट गर्ने. ओके, खुद चेस्टमा ट्याप गर्ने एकचोटि है. सो यहाँबाट खुद, देन स्टेप लिने,
लेफ्ट ह्यान्ड मुनि राइट ह्यान्ड माथि ओके एकचोटि रोल गर्ने देन राइटले लेफ्टलाई पोइन्ट गरिदिने ओके सो गाइड यसलाई राख्ने बित्तिकै अर्कोलाई डाउन देन स्टप फर्स्ट स्टप गर्ने देन छोडिदिने सो ट्याप लिने दुईटा हिल उठाएर साइडमा राखिदिने ओके यस कम अन 1 मिनट फाइट करूं इस अंधेरे में खुद को मैं गाइड करूं इस अंधेरे में ओके यहाँबाट जम्प गर्ने जम्प एन्ड अ लेफ्ट ओके सो हाउसको स्टेप हो यो है सो यहाँबाट हल्का जम्प सेम टाइममा अप चेस्ट टच डाउन ओके सो यसलाई अप एन्ड अ डाउन इजी छ सो हामी गाइडबाट गर्छौँ ओके रोल गर्यो गाइड पोइन्ट गर्यो डाउन अप अँधेरेमा छोडिदिने देन ट्याक ट्याक डाउन देन एउटा इफेक्ट छ यहाँबाट लाइट बडी टर्न गर्ने ओके सो ह्यान्डको फोर्समा बडी टर्न गर्ने ओके सो डाउन थियो सेम टाइममा बुम आयो 2 टाइम्स देन 1 2 म्युजिक चेन्ज भयो ओके वाक्का वाक्का करे ठिक्कै पिछे सो म्युजिकको रिदमै चेन्ज भयो यहाँदेखि ओके यहाँदेखि बुम हाने यहाँ आयो देन 1 2 देन मेरो फेभरेट स्टेप हो हरेक डान्समा एड गरिरहेको छु ओके सो 1 2 सो ठिक्कै पिछे सो ट्याक ट्याक हानिदिने ओके ठिक्कै पिछे बडी कस्तो हुनु पर्यो हे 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 बडी ल्याङ्ग्वेज ओके सो यहाँबाट 1 2 3 एन्ड 4 देन राइटले क्रस गर्ने क्रस स्टेप लिने देन 1 ओके बडी डाउन गर्ने हे एन्ड जम्प गर्ने 1 डाउन चेन्ज बैक ओके सो हवा का वका करे पीठी के पीछे क्योंकि मैं हूँ आगे वही सारे पीछे लिरिक्स है सो यहाँबाट 5 6 7 गो 1 2 3 एन्ड 4 5 6 7 एन्ड 8 1 एन्ड ब्याक यहाँदेखि मेरो फेभरेट मुभ छ है स्टेप लिने राइटले लेफ्टले फर्स्ट लेफ्ट हिप अप हुन्छ ओके देन राइटले पछाडि हान्ने हु देन स्टेप बाउन्स गर्ने ओके टेक्ने क्रस गर्ने देन लेफ्ट स्टेप लिने ओके इजी छ है सो पछि देन स्टेप ब्याक स्टेप क्रस स्टेप एन्ड सो ह्यान्डको मुभमेन्ट छ 1 2 3 एन्ड 4 राइट ह्यान्ड भित्रबाट रोल गर्ने आँखामा पोइन्ट गर्ने ओके आँखोपे भनिरहेछ है सो सेम टाइममा लेग अल्सो चेन्ज गर्ने ओके आँखों में ओके म स्टेपसँग सम्झाउँछु अब है सारे पीछे प्यार करने वाले रहते सर आँखों पे देन यहाँबाट जम्प गर्ने ओके मुझसे 2 टाइम्स हेर इन ह्यान्ड्स राइट ह्यान्ड माथि अप एन्ड डाउन ओके जल्ने वाले लिरिक्स छ देन लेफ्ट लेगले बुम छोडिदिने ओके बुम सो डाउन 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 नीमा क्याच गर्ने सेम टाइममा बुम हानिदिने स्टेप लिने ओके बुम चेन्ज गर्ने सो स्टेप छ ब्याक हान्दा चेन्ज हुने ओके वान्स मोर यहाँ छ ब्याक बुम सो मान्छे कुद्छ नि होइन त्यही फिल गर्ने है यहाँबाट बुम ब्याक यस म सुरुदेखि एकचोटि स्टेप बाई स्टेप स्लोली भन्छु ओके 5 6 7 go and 1 and 2 3 and 4 5 6 7 and 8 1 and 2 3 4 5 6 7 and 8 and 1 and 2 3 and right and jump 1 मिनट फाइट करूं इस अंधेरे में खुद को मैं गाइड करूं इस अंधेरे में किसी की मैं लाइट बनूं हवा का वाका करे पीठ के पीछे हाँ क्योंकि मैं हूँ आगे वो सारे पीछे प्यार करने वाले रहते सर आँखों पे मुझसे जलने वाले रहते जूतों के नीचे 5 6 7 go and 1 and 2
3 and a 4, 5, 6, 7 and a 8, 1 and a 2, 3 and a 4, 5, 6, 7 and a jump, 1 and 2, who, hey and a pull, ta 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 ta. 1 minute ट्राई करूं इस अंधेरे, खुद को मैं गाइड करूं इस अंधेरे में, किसी की मैं लाइट बनूं, वाका वाका करे पीठ के पीछे, हाँ क्योंकि मैं हूँ वो सारे पीछे, प्यार करने वाले रहते सर आँखों पे, मुझसे जलने वाले रहते जूतों के नीचे. Yes guys, step by step slowly practice गर्नु होला घर बसी बसी, and don't forget to share and subscribe. एक अर्कामा जोडिनु पर्छ. Okay, see you for next tutorial. Bye bye.